दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। पूर्वी नेपालको महाभारत पर्वत श्रृङ्खलामा अवस्थित धनकुटा नगरपालिका एउटा सुन्दर पहाडी बस्ती हो। साबिकको धनकुटा नगरपालिकामा भिरगाउँ र बेलहारा गाविस समावेश गरी हालको धनकुटा नगरपालिका गठन गरिएको हो। साबिकमा 15वटा ओडामा प्रशासनिक विभाजन गरिएको यो नगरपालिकालाई राज्य पुनः गर्ने क्रममा विक्रम सम्वत 2073 सालमा 10वटा ओडामा समेटिएको छ। धनकुटा नगरपालिका धनकुटा जिल्लाको सदरमुकाम मात्रै नभएर ऐतिहासिक र सांस्कृतिक महत्त्वका हिसाबले पनि निकै महत्त्वपूर्ण बस्ती हो। विक्रम सम्वत 2035 सालमा तत्कालीन सरकारले चुलीवन, धनकुटा बजार र निगाले गरी 3वटा गाउँ पञ्चायतलाई मिलाएर धनकुटा नगर पञ्चायत घोषणा गरेको थियो। चौथो पञ्चवर्षीय योजनामा धनकुटालाई पूर्वाञ्चल विकास क्षेत्रको विकास केन्द्र कायम गरियो। विक्रम सम्वत 2046 सालको राजनैतिक परिवर्तनपछि धनकुटा नगरपालिकाको रूपमा चिनिन पुग्यो। धनकुटामा करिब 400 वर्ष पहिलेदेखि बस्ती बसेको ऐतिहासिक तथ्यहरू भेटिएको छ। विगतमा तराईलाई हिमाली क्षेत्रसँग जोड्ने महत्त्वपूर्ण बिन्दुको रूपमा विकास गरिएको धनकुटा बजारलाई धरान र विराटनगरसँग सडक मार्गबाट जोडिएको थियो। यहीबाट पूर्वी पहाडका अन्य जिल्लाहरू भोजपुर, चैनपुर, सङ्खुवासभा तथा तेह्रथुमसँग सम्पर्क कायम गरिएको थियो। धनकुटा नगरपालिका होइन, पहिलाको चाहिँ पूर्वाञ्चलको चाहिँ सदरमुकाम, पञ्चायत कालमा बहुदल कालमा पनि यो चाहिँ पूर्वाञ्चलको केन्द्रकै रूपमा थियो र यो अहिले चाहिँ प्रदेश नम्बर 1 को पहाडी जिल्ला र एउटा ऐतिहासिक जिल्ला पनि हो र यो समुद्र सतहदेखि होइन 2100 मिटरसम्म उचाइमा रहेको छ र यसको जनसङ्ख्या करिब 50,000 छ। 110 वर्ग किलोमिटरमा चाहिँ फैलिएको छ र यो एउटा ऐतिहासिकता बोकेको नगरपालिका हो। त्यो नगरपालिका भए पनि सहरी क्षेत्र र ग्रामीण क्षेत्र बराबरै जस्तो छ, अझ ग्रामीण क्षेत्र बढी होला। त्यसो भएकोले अब नगरका हिसाबले पूर्णतः विकास गर्ने सम्भावना कम छ। अब कृषि, पशुपालन आदि क्षेत्रमा पनि नगर सहर भए पनि त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले नगर र ग्रामीण दुवै क्षेत्रको एउटा सम्मिश्रणको रूपमा रहेको यस नगरपालिकामा गाउँ र नगरका आफ्ना सेवा सुविधाहरूलाई चाहिँ साझेदारी गरेर, भावनाहरू साझेदारी गरेर एकात्मक तरिकाले अगाडि बढ्न सक्यो भने धनकुटा नगरपालिका बेसिक पूर्वाधार विकास गरेर एउटा सम्पन्न र सुखी नगरपालिका बन्न सक्छ। नगरपालिका भए पनि धनकुटा नगरपालिकामा ग्रामीण क्षेत्रको हिस्सा पनि धेरै छ। त्यसैले नगरपालिकाले नगर क्षेत्रको पूर्वाधार विकासलाई पहिलो प्राथमिकता दिएर आफ्ना गतिविधि सञ्चालन गर्ने गरेको छ, जस अन्तर्गत सडक, खानेपानी, सामुदायिक भवन, स्वास्थ्य संस्थाको भवन र शैक्षिक संस्थाको पूर्वाधार विकास लगायत रहेका छन्। धनकुटा नगरपालिकाले रिङ रोड सहितको स्मार्ट सिटी बनाउने लक्ष्यका साथ अन्य गतिविधिहरू पनि सञ्चालन गरिरहेको छ। यसका अतिरिक्त कृषि, शिक्षा, स्वास्थ्य र सामाजिक विकासका गतिविधिमा नगरपालिका केन्द्रित छ। धनकुटा नगरपालिकालाई एभोकाडोको राजधानी घोषणा गरिएको छ। त्यसैले नगरपालिकाले एभोकाडो खेती र यसको व्यावसायिक विकासका लागि विशेष प्राथमिकता दिएको छ। नयाँ जनप्रतिनिधि चयन भएर आएपछि पूर्वाधार विकास, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र खानेपानी लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ। नगरपालिकाको लक्ष्य भनेका यी अब नियमित सञ्चालन गर्नुपर्ने आधारभूत कुराहरूलाई निरन्तरता दिने कुराहरू छँदैछन् होइन।
यी पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, कृषि, पशु पक्षी विकास लगायतका कुराहरू छँदैछन्। त्यसमा पनि विशेष गरेर अब धनकुटा नगरपालिकाले लिन खोजेको सोच भनेको चाहिँ पूर्वाधार पूर्ण गर्ने, स्मार्ट सिटी बनाउने एउटा, अनि अर्को कृषिमा पनि अलि व्यावसायिक कृषिका रूपमा विकास गर्नलाई धनकुटा एउटा एभोकाडोको राजधानी पनि घोषणा भइसकेको छ विगत 3-4 वर्ष अगाडि नै, र त्यसका लागि हामीले नर्सरी, एभोकाडो खेती प्रवर्धनमा पनि सहयोग गरी आएका छौँ। त्यसलाई अलिकति प्रशोधन गर्ने र प्रशोधित सामग्री विस्तार गर्ने, अलिकति त्यसलाई व्यावसायिक रूप दिने गरी अगाडि बढ्ने भन्ने विशेष सोच त्यो हो कृषितर्फको। अनि अब सहरी विकासका लागि रिङ रोड जस्तो स्मार्ट सिटीको कार्यक्रम अगाडि बढाउने भन्ने कुरा छ। सबै वडाहरूमा चाहिँ बाटो पक्की गर्ने अथवा पहुँच पुर्याउने भन्ने सोच छ। थप विकासका कुराहरू ती भए। धनकुटा जिल्लाका 7वटा स्थानीय तहमध्ये धनकुटा नगरपालिका एक हो। कुल 110.08 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकाले धनकुटा जिल्लाको 12.5% क्षेत्रफल ओगटेको छ। यो नगरपालिकामा हिले र धनकुटा गरी 2वटा मुख्य बजार क्षेत्र रहेको छ। प्रशासनिक रूपमा सेवा प्रवाह गर्न यो नगरलाई 10वटा वडाहरूमा विभाजन गरिएको छ। समुदाय स्तरमा सामाजिक आर्थिक विकासका लागि 177वटा टोल विकास संस्थाहरू, वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्रहरू गठन गरी सामाजिक परिचालनका कार्यहरू भइरहेका छन्। सरकारले ल्याएको एक गाउँ एक उत्पादन अभियानलाई उच्च प्राथमिकता दिँदै नगरपालिकाले एभोकाडो खेतीलाई प्रवर्धन गरेको छ। एभोकाडो खेतीका लागि कृषकलाई अनुदान दिनेदेखि यसको प्रशोधनका लागि समेत नगरपालिकाले सहयोग गरेको छ। यसले एभोकाडो खेतीमा लाग्ने कृषकहरूलाई मात्रै नभएर समग्र नगरवासीलाई नै आर्थिक रूपमा सबल बनाउने नगरपालिकाको अपेक्षा छ। खास गरिकन धनकुटा नगरपालिका अनि ग्रामीण क्षेत्रले धेरै ढाकेको छ। धेरै ग्रामीण क्षेत्रमा पर्दछ, थोरै सहरी क्षेत्रमा पर्दछ। त्यसैले कृषिलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। कृषिलाई चाहिँ व्यावसायिकरण र औद्योगिकरणको तर्फ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू सोचेर हामीले कृषिलाई प्राथमिकता राखेर काम अगाडि बढाइरहेका छौँ। त्यसमा सबभन्दा मुख्य कुरो भनेको धनकुटा नगरपालिका एभोकाडोको राजधानी हो भनेर हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष नै हामीले महोत्सव गऱ्यौँ र एउटा पार्क पनि बनाएका छौँ हामीले एभोकाडोको। र त्यो चाहिँ हाम्रो उद्देश्य के थियो भने एउटा सरकारको पनि एक स्थानीयता एक उत्पादन होस् भन्ने कुरालाई ध्यानमा राखेर एभोकाडो चाहिँ धनकुटा नगरपालिकामा यहाँको हावापानी उपयुक्त र हामीले पनि 10,000 प्रत्येक वर्ष 10,000 बिरुवाहरू उत्पादन गरेर किसानलाई दिन्छौँ। र दिइसकेपछि अब अहिले चाहिँ व्यापक रूपमा यसलाई चाहिँ उद्योगकै रूपमा विकास गर्ने र व्यावसायिकताका साथ अगाडि बढ्ने भनेर किसानहरूले खुब राम्रो ढङ्गले एभोकाडो लगाइरहनु भएको छ। र अहिले हामीले निजी क्षेत्रलाई पनि बोलाएर होइन अब लार्ज स्केलमा उत्पादन भइसकेपछि बजारको चाहिँ समस्या नहोस् भन्नको लागि हामीले निजी क्षेत्रलाई बोलाएर 92 रोपनी एउटा जग्गा खरिद गरेर र हामीले बाटोहरू, पानीहरू, विद्युतहरू पुर्याइदिएका छौँ। र ती ठाउँमा चाहिँ अहिले चाहिँ त्यो एभोकाडो प्रशोधनको उद्योग खोल्नको निम्ति काम सुरु भइसकेको छ। 10 वर्षपछि हाम्रो धनकुटा नगरपालिका किसानहरू सबै करोडपति हुन्छन् भन्ने मलाई लाग्दछ। धनकुटा बजारको ऐतिहासिक महत्त्व त छँदैछ, यसबाहेक पनि विभिन्न जात जातिको बसोबास र आफ्नै संस्कृति पहिचानका कारण यो ठाउँ मौलिक संस्कृतिका हिसाबले पनि अगाडि छ। यहाँ 8 पहरिया, नेवार, ब्राह्मण, क्षेत्री, राई, लिम्बू, मगर, शेर्पा, तामाङ, दमाई, कामी र सार्की लगायतका जात जातिको बसोबास छ। 8 पहरिया जातिको एकमात्रै थलोको रूपमा धनकुटालाई चिन्ने गरिन्छ। यस नगरपालिकाको पूर्वमा छथर गाउँपालिका, पश्चिममा खाल्सा छिन्ताङ शहीद भूमि गाउँपालिका, उत्तरमा पाखरीबास नगरपालिका तथा दक्षिणमा साँगुरी गढी गाउँपालिका रहेका छन्। चुलिवन डाँडा छ, चुलिवन जाने त्यहाँबाट सबै भ्यू अवलोकन गर्ने होइन, मतलब दृश्य अवलोकन गर्ने। त्यसपछि तल हाम्रो याक्चना घाटमा छ, त्यहाँ चाहिँ गएर एउटा तम्मरको छेउमा बसेर होइन माछा मार्दै
बसेर यसो मनोरञ्जन गर्ने त्यो छ। त्यसपछि हाम्रो लुङदाङ गुफा भन्ने छ 1 नम्बर यहाँ माथि होइन, त्यहाँ काम भइरहेको छ। त्यस्तै हिलेमा बक्रकुण्ड भन्ने छ। त्यसपछि टावर बनाउनु चाहिँ अनि जौटार भन्ने छ होइन, पिकनिक स्पटहरू। यसरी पर्यटकहरूलाई चाहिँ देखाउन अब रमाउन सक्ने किसिमको पूर्वाधारहरू हामी निर्माण गर्दैछौँ। यहाँहरूलाई मैले के भन्नुपर्छ भनेदेखि हामीले अब यत्रो वर्षसम्म म आफै थक्क पर्छु, यति लामो यो 35 सालमा नगरपालिका बनेको धनकुटा नगरपालिका 35 सालमा हेर्नुहोस्, अहिलेसम्म एउटा थोपै केही त गरेको छैन त, के गर्ने भन्नु न, बडा समस्या। अनि हामी त्यसै रुमलेर बस्यौँ। अनि अहिले चाहिँ हामी प्रयत्न के अलिकति होइन, यसो बाटो अब तय गर्न उस अवस्थामा छौँ हामी, शैशवकालमै छौँ, तर अगाडि बढ्न प्रयत्न गरिरहेका छौँ। शिक्षाको हिसाबले धनकुटा नगरपालिकाको अवस्था निकै राम्रो रहेको पाइन्छ। परिणामस्वरूप धनकुटा नगरपालिका सहित सिङ्गो धनकुटा जिल्ला नै साक्षर जिल्ला घोषणा भइसकेको छ। हाल यहाँको साक्षरता दर 96.88% रहेको छ। त्यसै गरी स्वास्थ्य र सरसफाइका हिसाबले समेत धनकुटा नगरपालिका अन्य स्थानीय तहभन्दा निकै अगाडि छ। धनकुटा नगरपालिकाले विक्रम सम्वत 2070 मा प्लास्टिक झोलामुक्त र पूर्ण खोप सुनिश्चितता भएको नगर घोषणा गरिसकेको छ भने नगरका सबै घरधुरीमा नेपाल सरकारको मापदण्ड अनुसारका शौचालय निर्माण गराई खुल्ला दिशामुक्त नगर घोषणा गरिसकेको छ। धनकुटा नगरपालिका अन्य सेवा प्रवाहको दृष्टिकोणले पनि उत्कृष्ट नगरपालिकाको रूपमा स्थापित हुँदै आएको छ। धनकुटा नगरपालिका मुलुकभरिका नगरपालिकाहरूको सेवा प्रवाहको मापन गर्न गरिने न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कनमा प्रथम तथा द्वितीय स्थानमा अडिरहन सफल भएको छ। यो नगरपालिका आर्थिक वर्ष 2072-73 मा भएको सफा सहर छनौट प्रतिस्पर्धामा दोस्रो भएको थियो भने सोही प्रतियोगितामा आर्थिक वर्ष 2073-74 मा प्रथम स्थान हासिल गरेको थियो। शिक्षामा चाहिँ हामीले अब होइन खास गरिकन अब यो अलिकति आकर्षण बढ्ने खालको होइन, अब इङ्ग्लिस मिडियम खोजे अभिभावकहरूले, इङ्ग्लिस मिडियम खोज्न थालिसकेपछि सबै विद्यालयमा इङ्ग्लिस मिडियमबाट सुरु गरेका छौँ र त्यसपछि त्यसलाई आधुनिकीकरण गर्ने अब यो प्रविधियुक्त बनाउने कामहरूमा हामीहरू होइन सबै अब सिसी क्यामेरा जडान गर्नेदेखि लिएर एटेन्डेन्सको कुराहरू छन् होइन। त्यसपछि यो कम्प्युटरका कुराहरू छन् होइन। यो सबै चाहिँ हामी कार्यक्रमकै रूपमा सबै विद्यालयहरू दिँदै अगाडि बढाइरहेका छौँ र अब हाम्रो उद्देश्य चाहिँ अब क्रमशः यसलाई चाहिँ पेपरलेस बनाउने हो होइन, विद्यालयलाई लिएर अगाडि बढिरहेका छौँ र केही अहिले सुधार पनि आइसकेको छ, नतिजा पनि आइसकेको छ। धेरै विद्यार्थीहरू जो बोर्डिङमा लान्थे हामीले इङ्ग्लिस मिडियम गरिसकेपछि अहिले प्राथमिक तहहरूमा होइन आधारभूत तहमा चाहिँ विद्यार्थीको चाप बढेको छ र त्यसमा पनि सरकारले खाजा खाने जुन कार्यक्रम ल्याएको छ, खाजा खुवाउने होइन 1 देखि 5 शिशुदेखि 5 सम्मलाई खाजा खुवाउने जुन खालको व्यवस्था गरेको छ, यसले चाहिँ सकारात्मक प्रभाव पारेको छ र विद्यार्थीहरूको अहिले चाहिँ सामुदायिक विद्यालयप्रति आकर्षण बढेको छ र शिक्षामा अब हामीले चाहिँ अब विद्यार्थीलाई पढाउनुहोस् भन्ने हो। अब बाँकी अरू काम त हामीले गर्न सक्दैनौँ, पाठ्यक्रमको कुराहरू होला, अन्य के समस्या होला, तर विद्यार्थीलाई पढ्ने वातावरण बनाउने सरहरूले चाहिँ पढाइदिनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत गराएका छौँ र तपाईँहरूलाई त्यस्तो अब आधुनिकताका साथ अगाडि बढ्ने कुराहरूमा नगरपालिकाले क्रमशः यो अनुदानहरू दिएर अगाडि बढाइरहेको छ। त्यो अवस्था छ सर होइन। स्वास्थ्यमा पनि हामी प्रत्येक वडामा चाहिँ अहिले स्वास्थ्य सहरी क्लिनिकहरू केन्द्रहरू हामी स्वास्थ्य केन्द्रहरू स्थापना गर्दैछौँ। पोहोर मात्रै हामीले 4टा घर बनायौँ, यसपालि पनि बनाउँदैछौँ। त्यो स्वास्थ्य केन्द्र बनाएर हामी कामहरू अगाडि बढाइरहेका छौँ। समुदाय स्तरबाट माग भएर आएका योजनाहरूलाई प्राथमिकताको आधारमा छनौट गरी उपभोक्ता समिति र कतिपय काम टेन्डर प्रक्रियाबाट सञ्चालन हुने गरेका छन्। अहिले नगर क्षेत्रका सडक बाटोको स्तर उन्नति भएको छ। सबैजसो ओडाका बस्तीमा सडक यातायातको पहुँच पुर्याउने काम भएको छ, जसले गर्दा स्थानीय स्तरमा उत्पादित तरकारी, दूध लगायतका अन्न बाली बजारसम्म लगेर बिक्री वितरण गर्न सहज भएको छ। नगरपालिकाले सञ्चालन गरेका पूर्वाधार विकास लगायतका गतिविधिले स्थानीय समुदायलाई निकै राहत मिलेको छ। नगरपालिकाबाट सञ्चालन गरिएका गतिविधिले नगरवासीको आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण योगदान दिएको छ।
यसका साथै नगर क्षेत्रमा बसोबास गर्ने बेरोजगार युवाहरूलाई लक्षित गरी नगरपालिकाले विभिन्न कार्यक्रम र तालिमहरू समेत सञ्चालन गर्ने गरेको छ। हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि आफ्नो आफ्नो पार्टीले बनाएका घोषणापत्र अनुसार अब हामीले नगरपालिकामा आइसकेपछि त्यही घोषणापत्रकै आधारमा जनतालाई के गर्छौँ, यहाँको आवश्यकता के छ, के बढी खड्केको आवश्यकता के हो, हामीले गरिदिनु पर्ने कामभित्र हाम्रा त्यो घोषणापत्रभित्र जनताका लगभग सबै मागहरू त्यहाँ पर्थे र हामीले सुरुवातीबाट नै त्यसकै आधारमा जनतालाई आवश्यकता परेका काममा हामी लागि पर्न सुरु गऱ्यौँ। र पहिलो कुरो त धनकुटा नगरपालिकामा हामी आइसकेपछि, यो हुन त पुरानै 35 सालतिरको नगरपालिका हो, यो पुरानै नगरपालिका हो, तर पनि सङ्घीय सरकार आइसकेपछि सङ्घीय सरकारको आधारमा बनेको हाम्रो नियम कानुनको आधारमा जनताहरूलाई पाउने, राज्यबाट प्राप्त हुने, भनौँ न अब धनकुटा नगरपालिकालाई प्राप्त हुने बजेट र यहाँको स्थानीय चाहिँ आय स्रोतबाट जम्मा भएको बजेटबाट त्यही बजेटलाई निर्दिष्ट गरेर हामीले यहाँ पहिलो कुरो धेरै ठाउँमा बाटाघाटा पुगेका थिएनन्, ती बाटाघाटाहरूको लागि हामीले सुरुवात गऱ्यौँ। दोस्रो कुरो खानेपानी चाहिँ अब यहाँ धेरै ठुलो धनराशि खर्च गरेर खानेपानी ल्याइराखेको थियो, तर त्यो खानेपानीले सधैँभरि अपुग पनि हुने एक त, अर्को कुरो धेरै फोहोर मैला भएको पानी आउने, अब सबैतिर बराबर ढङ्गले चाहिँ जनताहरूलाई, बजारियाहरूलाई, जहाँ जहाँ चाहिँ त्यो पानीबाट आश्रित जनताहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई जुन जुन चाहिँ आवश्यकता उहाँहरूको पुरा भएको थिएन, त्यो खानेपानीतिर पनि हामी लाग्यौँ। धनकुटा नगरपालिकाबाट वार्षिक रूपमा पारित भएका नीति कार्यक्रम बजेटलाई चाहिँ हामीले कार्यान्वयन गर्ने हो। धनकुटा नगरपालिका स्वच्छ सुन्दर समुन्नत सहर भन्ने नाराका साथ नारा चाहिँ लिएर अगाडि बढिरहेको नगरपालिका हो र आर्थिक विकासको सेक्टरमा कृषि, पशु, पर्यटन, उद्योग, सहकारी, रोजगारीका सेक्टरमा धनकुटा नगरपालिकाले विभिन्न कार्यक्रमहरू तर्जुमा गरेको छ र हामी तिनै कार्यक्रमहरू कार्यान्वयनका चरणमा छौँ। त्यस अन्तर्गत धनकुटा नगरपालिकामा मुख्य रूपमा कृषि र पशुमै धेरै कृषकहरू निर्भर रहनु भएको छ। हामीले त्यसतर्फ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। नगरपालिकाको आफ्नै कार्यक्रमहरू, त्योदेखि बाहेक सङ्घीय सरकार र प्रदेश सरकारसँगको साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसका अलावा पर्यटन, उद्योग र अर्को चाहिँ लघु उद्यम, घरेलु लघु उद्यमको सेक्टरमा पनि हाम्रा नियमित कार्यक्रमहरू सञ्चालन हामीले गरिरहेका छौँ र त्यो सँगसँगै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत धनकुटा नगरपालिकामा सूचीकृत भएर प्राथमिकता क्रममा परेका बेरोजगार व्यक्तिहरूलाई हामीले अहिले 100 दिनको चाहिँ न्यूनतम रोजगारीहरू प्रदान गरिरहेका छौँ। पहाडी भूगोलमा रहेको धनकुटा नगरपालिकाले नजिकै रहेका तराईबाट गर्मी छल्न जानेहरूका लागि हिल स्टेसनका रूपमा विकास गर्न सकिने प्रशस्तै सम्भावना बोकेको छ। यो सँगै यहाँ रहेका विभिन्न धार्मिक स्थलहरूको प्रचार प्रसार गर्न सके धार्मिक पर्यटन प्रवर्धनका हिसाबले पनि यो नगरपालिकाले निकै सम्भावना बोकेको छ। यहाँ रहेका 8 पहरीय राईको मार्ग स्थान र धनकुटा बजारमा अवस्थित हिन्दू धर्मावलम्बीको निशान भगवती मन्दिर विशेष मानिन्छ। यी बाहेक पनि धनकुटा नगरपालिकाभित्र दर्जनभन्दा बढी धार्मिक स्थलहरू रहेका छन्। जस्तो यहाँ हाम्रो वडा नम्बर 2 मा मधुगङ्गा भन्ने एउटा धार्मिक स्थल छ हैन। मधुगङ्गा धार्मिक स्थलमा त्यसलाई पर्यटकीय प्रवर्धन गर्ने भनेर डिपिआर गरेर अब त्यसको चाहिँ त्यो अनुसारको कार्यक्रम सञ्चालन गर्न खोजिराखेका छौँ, स्रोत खोजिराखेका छौँ। अब यहाँ तल हाम्रो 9 नम्बर वडामा पर्छ मूलघाट, त्यो ऐतिहासिक ठाउँ हो। अब त्यहाँ चाहिँ त्यो नदीका किनारै किनार पैदल यात्रा गर्ने अथवा बाइकसम्म सञ्चालन गर्ने बाटो बनाएर धनकुटा जोड्ने कुराहरू गरेर धनकुटाको चुलीवनमा हामीले एउटा टावर पनि बनाएका छौँ, धनकुटा भ्यू टावर। त्यो टावरबाट वरिपरि हेर्ने, तल चाहिँ तमोर नदीको मनोरम दृश्य हेर्ने गर्ने गरीको गर्न पाए हुने भन्ने सोचसम्म छ। त्यस्तै गरेर अब केबल कार, मूलघाटबाट केबल कार यो चुलीवन
यो धनकुटा 7 को चुली पनि जुन त्यो मैले टावरको कुरा गरेँ त्यहाँ त्यो साइडमा केबल कार जोडेर त्यहाँ यात्रा गर्ने नदीको चाहिँ दृश्यावलोकन गर्न सक्दाखेरि राम्रो हुन्छ। ऱ्याफ्टिङको विकास गर्न पनि सकिन्छ, सम्भावना त छन्। त्यस पछाडि यता माथि हाम्रो 2 नम्बरको माथि यो हाइवेले छोएको ठाउँ गुराँसे भन्छौँ हामी। त्यो गुराँसे माथि बसन्तपुरको त्यो लालीगुराँस पर्यटकीय स्थलमा जान प्रवेशद्वारका रूपमा चाहिँ त्यहाँ त्यो गुराँसेमा त्यहाँ पनि गुराँसहरू फुल्छ। त्यसलाई चाहिँ अलिकति इन्ट्री पोइन्ट बनाउन सक्दाखेरि त्यो टिएमजे भन्ने माथि बसन्तपुरमा रहेको ठाउँमा जान आउने पर्यटकहरू यहाँ चाहिँ प्रवेश गरेर हेरेर यहाँ पहिलो प्रारम्भिक चरणमा चाहिँ यहाँ मान्छेहरू संलग्न भएर त्यसबाट जाने गरीको एउटा इन्ट्री पोइन्ट बनाउन पनि सकिन्छ। धनकुटा नगरपालिकाको आन्तरिक स्रोत धेरै छैन। केन्द्र र प्रदेश सरकारबाट प्राप्त अनुदान र स्थानीय स्तरबाट उठ्ने राजस्व नै नगरपालिकाको आम्दानीको मुख्य स्रोत हो। यही स्रोतको सीमामा रहेर यो नगरपालिकाले बजेट विनियोजन र नीति तथा कार्यक्रम तय गर्ने गरेको छ। जस्तो सामान्य 3वटा सरकार छ है। 3वटा सरकार हुँदा सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुनमा एक आपसमा लिङ्केज पनि नभएको अवस्था पनि छन्। अहिले त अब स्थानीय तहहरू प्र्याक्टिसकै अवस्थामा हुने, अभ्यासकै क्रममा हो नि त। त्यसो पनि अब आर्थिक प्रशासनसँग सम्बन्धित चाहिँ अब सङ्घीय कानुनले नियमन चाहिँ गर्ने हो होइन। अब त्यही सङ्घीय कानुन बमोजिम नै स्थानीय कानुनहरू बन्नुपर्ने अवस्थामा पनि अहिले स्थानीय तहले आर्थिक नियमनको पाटोमा चाहिँ त्यति स्ट्रङली छैनन् क्या, स्ट्रङली गर्न सकिन्छन्। त्यो कारणले गर्दा समस्या चाहिँ हुन्छ। किनभने अब यहाँनिर हामीले चाहिँ कानुनै मात्रै हेरेर पनि भएन, किन पब्लिक फेस पनि हेर्नु पऱ्यो कि पब्लिक कसरी आएको छ होइन, त्यो फेस पनि हेर्नुपर्ने हुन्छ क्या। अनि त्यो गर्दाखेरि अब कानुन जटिलता चाहिँ हुन्छ। नगरपालिकामा अहिले उपमेयरको संयोजकत्वमा न्यायिक समिति गठन भएको छ। न्यायिक समिति गठन भएपछि गाउँघरमा हुने सानातिना झैझगडाको समाधान गर्न निकै सहज भएको छ। यसले स्थानीय स्तरमा समुदायबीच सम्बन्ध सुमधुर बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। माना चामलका मुद्दाहरू धेरै आए। श्रीमान श्रीमतीबाट भन्दा पनि सासूबाट र जेठानी दिदीबहिनी अब आमाजु नन्दबाट पहिले त्यो भयौँ भन्दै आउने चाहिँ मुद्दाहरू लगभग 4वटा जति थिए। ती हामीले सल्भ गऱ्यौँ र कतिपय मुद्दाहरू चाहिँ हामीले यहाँ बोलाएर यहाँ बहस नगरिकन स्पोर्टमा गएर पनि मिलाइदिएका छौँ। हाम्रो टिम त्यहीँ गयो होइन। त्यहाँ गएपछि के हुँदो रहेछ भने यहाँ आएर उहाँहरू बाँध्न थाल्नुहुन्छ, घर कत्रो छ, कता फर्केको छ, कस्तो कोठाको छ, कोठेबारी कहाँनेरि छ होइन, पानीको ट्याङ्की कहाँनेरि छ, कसले फोहोर पारिदिएको छ। अनि त्यो स्पोर्टमा गइसकेपछि चाहिँ हामीले त्यहाँ चाहिँ प्रत्यक्ष देख्न पाउँदो रहेछौँ होइन। अनि यसको घर यहाँनेरि है, यहाँबाट यता आउनु पर्ने तर यता गयो होइन। त्यो सबै कुराहरू चाहिँ हामीले स्पोर्टमा गएर देख्ने भएको हुनाले हामीले त्यहीँ गएर पनि लगभग 10वटा जति मुद्दा स्पोर्टमा गएर मिलाइदियौँ। ऐतिहासिक महत्त्व बोकेको र पुरानो नगरपालिकाको रूपमा रहेको धनकुटा नगरपालिका सीमित स्रोत साधनका बावजुद नागरिकलाई बढीभन्दा बढी सेवा दिन कटिबद्ध भएर लागि परेको छ। राज्य पुनर्संरचनासँगै नयाँ जनप्रतिनिधिको आगमनपछि नगर क्षेत्रमा भएको पूर्वाधार, आर्थिक र सामाजिक विकासका गतिविधिले यो कुरालाई पुष्टि गर्छ। भविष्यमा पनि धनकुटा नगरपालिका नागरिकको सेवामा थप सशक्त भएर लाग्न कटिबद्ध छ। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कृपया जिज्ञासा पठाउनुहोला। अर्को हप्ता पुनः भेट्ने नै छौँ। साथै तपाईँको शुभ रहोस्। नमस्कार।